किन बागी राख्नु भएको छ जो साथीहरु तपाई सँगै चाहिँ पार्किङको शुल्क उठाइ राख्नु भएको छ ओहो गाडी नमस्ते नमस्ते तपाई सानो कुरा गरौ न है किन बागी राख्नु भएको छ हामीसँग मिल्दैन दिदी हामीलाई केही थाहै हुँदैन यसको बारेमा तपाई यहाँ काम गरिराख्नु भएको छ तपाईलाई पार्किङको विषयमा थाहा छैन म भखर नयाँ हो कि हो त्यसको चाहिँ मेन व्यक्ति को हुनुहुन्छ मेन त्यही त मलाई थाहा नै छैन मेन तपाईले यो शुल्क लिसकेपछि कसलाई दिनुहुन्छ पैसा कम्पनीलाई कम्पनीको नाम के होला तपाई मलाई थाहा भएन म नयाँ हो यहाँको मेन व्यक्ति चाहिँ को हुनुहुन्छ कसलाई बुझाउनुहुन्छ पैसा थाहा छैन त्यो त हामीलाई तपाईको यो कम्पनीको नाम चाहिँ के हो यो जुन उठाइरहनु भएको छ नि मलाई पनि थाहा भएन यहाँ जम्मै ठगी जस्तो भइराछ मेरो विचारमा तिर्नु भएको जुन पैसा छ नि यो कहाँ जान्छ तपाईलाई थाहा छ यो चाहिँ थाहा छैन यो पैसा किन उठाएको के हो थाहा भएको भए जान्न भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो हेर्नै पर्ने निकायले हेर्नु पर्ने हो नि हामीलाई त अब यो रसिद थमाएको हुन्छ अनि यो पैसा त तिर्नु पर्यो त्यस्तो पनि हुन्छ त खोइ अब थाहा छैन थाहा मलाई तलब कसले दिन्छ म भर्खर त आएको तलबको बारे पनि थाहा छैन मलाई तपाईँको तलब चाहिँ कति छ खोइ थाहा छैन त्यो पनि केही थाहा छैन भर्खर आएको हो क्या नयाँ म हजुर के गर्नु त अब लिनुहुन्छ उहाँले दिनै पर्यो नि डनहरू आउँछ एक त डन उनको उसले भन्छ हामीलाई कस्तो डन कस्तो डर हुन्छ नि उनीहरूको नायके हुन्छ नि एकछिन राखेकै 20-25 रुपियाँ कति लिइदिन्छ यहाँ होइन मन लाग्दैछ यहाँ कस्तो अब कसले गर्छ थाहा छैन हामीलाई चाहिँ होइन कसले पैसा उठाउँछ यो नमस्कार तपाईँलाई क्यानाडा नेपालमा स्वागत छ म आवा शर्मा र हामी आज न्यू रोड स्थित यो पार्किङ रहेको स्थानमा आइपुगेका छौँ र यहाँ चाहिँ थुप्रै बाइक तथा स्कुटरहरू पार्किङ भइरहेको छ र साइडमा चाहिँ धेरै पसलहरू रहेको छ जो व्यक्तिहरू चाहिँ यहाँ सपिङ गर्नको लागि आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बाइक स्कुटर यहाँ पार्क गर्ने गर्नुहुन्छ आउनुहोस् यहाँ पार्किङमा राख्नुभएको आफ्नो साधनलाई पार्किङमा राख्नुभएको व्यक्तिहरूसँग कुराकानी गरौँ नमस्ते नमस्ते यहाँ चाहिँ पार्किङ भइरहेको छ यो न्यू रोड एरियामा तपाईँले चाहिँ पार्किङको शुल्क उठाइराख्नु भएको छ एकचोटि यो मिटर देखाइदिनुहोस् न मिटर त अब अनलाइन छ कि हामी अब भर्खर नयाँ काम गरेको मान्छे होइन केही थाहा छैन यही हो यसरी तपाईँ कहिलेदेखि काम गर्नुभयो यहाँ चार दिन भएको छ चार दिन भयो तपाईँले यो शुल्क यो बिल काटेर चाहिँ यहाँको मेन व्यक्ति चाहिँ को हुनुहुन्छ कसलाई बुझाउनुहुन्छ पैसा थाहा छैन त्यो त हामीलाई होइन केही अब तिन दिन अरू काममा गरेको होइन खासै केही थाहा छैन तपाईँलाई काममा कसले राख्नुभयो त्यो त थाहा छ होला त्यो साथीहरू गइसक्यो सबै थियो काम छोडेर गइसकेको साथीहरूबाट आऊ अब त्यो तपाईँले चार दिन अगाडि चाहिँ काममा तपाईँ आउनुभएको त्यो चार दिनपछि चाहिँ तपाईँलाई जसले काममा राख्नुभएको थियो उहाँ गइसक्नुभयो उहाँको नाम के थियो अब साथी थियो अब हाम्रो गइसक्यो होइन त्यो तपाईँले चाहिँ पार्किङको शुल्क लिइरहनु भएको छ है त्यो मिटर यो मिटरबाट लिइरहनु भएको छ यो मिटरबाट चार्ज गरिरहनु भएको छ मिटरबाट थाहा भएन म तपाईँले पार्किङको शुल्क चाहिँ कसरी लिइरहनु भएको छ मैले मिसिनबाट यो मिसिनबाट देखाइदिनुहोस् त एकचोटि कति लिने गर्नुहुन्छ एकजनाको शुल्क मिस चार्ज गर्यो त्यति नै भन्नाले मैले यहाँ स्कुटर राखेँ भने कति शुल्क लिनुहुन्छ पन्ध्र रुपियाँ ऊ त्यहाँ अगाडि चाहिँ 25 रुपियाँ लिइराख्नु भएको थियो तपाईँहरूको शुल्कको चाहिँ अन्तर देखियो नि टाइम अनुसार हुन्छ अब उहाँले कति बेर राख्नुभयो त्यो एक घन्टाको कति लिनुहुन्छ 25 रुपियाँ लिनुहुन्छ अनि त्यो जति टाइम राख्यो त्यतिको लिनुहुन्छ तपाईँहरूले हो यहाँ चाहिँ थुप्रै पार्किङ भइरहेको छ र जसले चाहिँ पार्किङको शुल्क लिइराख्नु भएको छ उहाँले चाहिँ उत्तर दिन नमानेर चाहिँ भागिराख्नु भएको छ होइन र भनेअनुसार चाहिँ पार्किङ सकेसम्म राख्न नपाइने र जहाँ पार्किङ राखिन्छ त्यहाँ चाहिँ शुल्क लिन नपाइने भन्ने व्यवस्था पनि रहिआएको छ तर यहाँ चाहिँ जसले शुल्क लिइराख्नु भएको छ उहाँ चाहिँ भागिराख्नु भएको छ नमस्कार हजुर तपाईँ चाहिँ यहाँ पार्किङको शुल्क उठाउने काम गर्नु हजुर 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 हजुरको नाम दिपेन्द्र शाह यहाँ चाहिँ पार्किङको शुल्क उठाइरहेको हामीले देख्यौँ र पार्किङको शुल्कको विषयमा सोद्धाखेरि चाहिँ धेरैजना भागी पनि राख्नु भएको छ उत्तर दिन मानिराख्नु भएको छैन किन भागी राख्नु भएको छ जो साथीहरू तपाईँसँगै चाहिँ पार्किङको शुल्क उठाइराख्नु भएको छ कुन भाग्नुभयो धेरैजना नै हामीले कुरा नगरिकन हिँड्नु भएको थाहा पायौँ अनि त्यसपछि मेरो साथीले मलाई काम लगाइदिएको उसँग ऊ गइसक्यो कामबाट भन्नु पनि भएको थाहा पायौँ होइन यो शुल्क कहाँ जान्छ भनेर सोद्धाखेरि पनि उहाँले थाहा छैन मलाई त भनेर एन्सर नदिकन जानुभएको देख्यौँ यो शुल्क चाहिँ कहाँ जान्छ यो त कम्पनीमा हाम्रो यो व्हिल्स कम्पनी नाम चाहिँ व्हिल्स हो कम्पनीको त्यही जान्छ त्यहाँको मुख्य व्यक्ति चाहिँ को हुनुहुन्छ त्यो त थाहा हुँदैन हामीलाई म पनि भर्खर एक महिना जति भयो यहाँको
Main thing about June, I'm Balin Shah, Ronogor Palika Zunsoi. I know who had is a key Bandak Nuboy, because of Bandaki, Jap parking Gorincha, you had this Sulkalina Paideno, nor in Bandak Nuboy, so you wish him at the Bakibon. Tito, ma'am, come down and die or the company Jabon, Tigor Namle. Good company, Bondo, by the way. Wheels. Wheels Company. This go to main Bictico Nunsa. Main tea the Molatana China men. The way काम go noon, so they have a main big ticket by the Bathasa. The way you cheat card noon, sir? Or you have a camera cut in, so you say? Costa camera. Monali, मार्फत आगो साथीको मार्फत अनि उले हाम्रो अफिसमा हामी जादैनौ यही कलेक्सन लिन आउनुहुन्छ हामीले यहीबाट कलेक्सन बुझाउने यो विषय चाहिँ अलिकति विवादित भयो नि त यो पार्किङको शुल्क लिन नपाइने भनिएको छ तपाईहरुले भन्दा नि अरु इन्चार्ज सँग गएर कुरा गर्दा सजिलो हुन्छ तपाईहरु इन्चार्ज चाहिँ कहाँ हुनुहुन्छ इन्चार्ज यतै हुनुहुन्थ्यो अहिले कता हुनुहुन्छ अनि मैले मेन भन्न खोजेको कुरा चाहिँ जो व्यक्ति चाहिँ काम गरिराख्नु भएको छ यो पेशामा आबद्ध हुनुहुन्छ उहाँलाई चाहिँ कम्पनीको बारेमा थाहा छैन अनि त्यसपछि हाकिमको बारेमा थाहा छैन यो चाहिँ अलिकति लज्जास्पद विषय भएन र अब कामै त्यस्तै म साथीको मार्फत आएको अब खासै त्यो थाहा छैन मलाई नमस्कार नमस्ते तपाईको नाम मेरो उत्तम पाण्डे अह तपाई चाहिँ यहाँ पार्किङ गरिराख्नु भएको छ तपाईको बाइक स्कूटर के छ यहाँ मेरो बाइक हो बाइक छ हेरौँ त त्यो बिल कति समयको लागि पार्किङ गर्नु भएको छ यो अब One week, carry a gun taco, but got it at Potty Civil in China. Topic is shopping or noun bar? As well. Yazi, oh, I'm Liz Bonnie on Sar, I'm the Sunny on Sarji, Nishulga, Universal Parking, Bonnie Beva Sabani Roycos, the British Shulga Tirano Bagos, keep on Nunze Bishima. Oh, Nishulga, Unoborn, you get in. How you say Mana Likoli, Utera Shulka Tapan? Topin, you Tirnuboyko, Jun Poishasani. You can't answer the Bratasa? You're the Tasina. हासैन नि हैन महानगरपालिकाले नि निशुल्क हुनु पर्छ भन्ने भन्दा छ नि त यस हो त्यही त निशुल्क हुनु पर्ने हैन अब हामी त पहिले देखि यो पार्किङ गरिरा हो पहिले देखि पैसा तिरिरा हो निशुल्क हुनु पनि भा छैन अब त्यो चाहिँ थाहा छैन अब अन्ततिर पार्किङ गर्ने ठाउँ छैन त्यही भएर हामी बाध्यता भएर यहाँ आएर पार्किङ गरिन्छ तपाई जुन पसलमा जानुहुन्छ त्यो पसलको अगाडि पार्किङ गर्न मिल्दैन पसलको अगाडि पार्किङ गर्ने ठाउँ छैन ठाउँ सानो छ ठाउँ सानो छ पुरै प्याक भइसक्या छ र तपाईले चाहिँ पार्किङको शुल्क दिइरहनु भएको छ हजुर यो जुन पार्किङ छ यो त निशुल्क हुनुपर्ने हो भनेको छ हैन तर तपाईहरुले चाहिँ शुल्क तिरेर पार्किङ गरिराख्नु भएको छ कति तिर्नु भएको छ खै कति हो चार्ज यहाँ अहिले भर्खर उगरेछ त्यो हिसाबले लिन्छ अब जति भने त्यही दिनु पर्यो पैसा त के रे यहाँ चाहिँ अब निशुल्क भन्दा भन्दै पनि शुल्क लिइराखिएको छ मैले उहाँहरुलाई प्रश्न गरे जसले चाहिँ जुन येलो कलरको ज्याकेट लाएर बसिरहनु भएको छ उहाँहरुलाई प्रश्न गर्दाखेरि यो शुल्क कहाँ जान्छ भन्दाखेरि उहाँहरु भागिरहनु भएको छ त्यो उसको मतलब चाहिँ यो शुल्क काही उहाँहरुकै केही समूहमा जान्छ यो शुल्क चाहिँ जानुपर्ने ठाउँमा जाँदैन अथवा निशुल्क हुनुपर्ने ठाउँमा तपाईहरुले त्यतिकै शुल्क तिर्नु भएको छ यो विषयमा के भन्नुहुन्छ अब त्यो हामी त्यही हामी शपिङको लागि अब सुविधा भएको ठाउँमै आउने हो हैन हाम्रो साधन भएपछि यहाँ पार्किङ हुनुपर्छ हैन त्यसमा पैसा लिनु चाहिँ नपर्ने हो हैन अब व्यवस्था हुनुपर्ने हो उहाँहरुले त्यो पैसा कहाँ युज गरेछ के गरेछ अब उहाँहरुले जानुस् यो व्यवस्था चाहिँ निशुल्क हुनुपर्ने तपाईहरुले शुल्क तिर्नु भएको छ यो सुन्दाखेरि तपाईलाई कस्तो लाग्छ खै यो शुल्क अब लिन्छु भनेपछि त तिर्नु परिहाल्यो हैन हामी अब अलिकति अब व्यवसाय गर्ने मान्छे हो हैन अब सुविधा त नभएपछि त अब तिर्ने उहाँहरुको शुल्क अब कति हो अब हामी तिरिहाल्छौ अब तिर्नु परिहाल्छ यो पनि हुन सक्छ हैन अरुले शुल्क तिर्नु भएको छ मैले पनि तिर्छु भन्ने हिसाबले अरुले तिर्यो भने तिर्ने हो अब अरुले तिरेन भने हामी पनि नतिर्ने हो हैन यो पैसा किन उठाएको के हो थाहा भएको भए जान्न भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो नमस्ते नमस्ते हजुर हामी चाहिँ यो पार्किङको विषयमा कुराकानी गर्न गइरहेका छौँ होइन हामीसँग मिल्दैन दिदी हामीलाई केही थाहै हुँदैन यसको बारेमा तपाईँ यहाँ काम गरिराख्नु भएको छ तपाईँलाई पार्किङको विषयमा थाहा छैन म भर्खर नयाँ हो कि तपाईँ कति दिन हुनुभयो म त्यो चार पाँच दिन भएको भर्खर यहाँ सबैजनाले नयाँ हो म नयाँ हो भन्दै हुनुहुन्छ होइन तपाईँ साँच्ची नै नयाँ हुनुहुन्छ नयाँ नै हो दिदी तपाईँलाई म किन ढाँट्थेँ हामीलाई तपाईँले काम गरिराख्नु भएको विषयमा तपाईँलाई थाहा छैन
मलाई केही थाहा हुँदैन यसमा म भर्खर नयाँ हो अब सिक सिकाउने अब सिकाउनेहरूलाई थाहा हो यहाँ चाहिँ हामीले थुप्रै व्यक्तिहरूलाई सोधिरहेका छौँ पार्किङको विषयमा र ज जसले चाहिँ पार्किङमा राख्नु भएको छ उहाँहरूले चाहिँ जति भनिएको छ जति तोकिएको छ त्यो शुल्क तिरिराख्नु भएको छ भने जसले शुल्क उठाइराख्नु भएको छ उहाँहरूले चाहिँ यसको बारेमा बुझ्न खोज्दाखेरि चाहिँ भागिराख्नु भएको छ र एकदमै कम उत्तर दिइराख्नु भएको छ म एकदमै नयाँ हो मलाई यसको विषयमा केही पनि थाहा छैन मैले शुल्क उठाउने गर्छु उठाएर चाहिँ मेरो सम्बन्धित व्यक्तिलाई दिने गर्छु मलाई चाहिँ आफ्नो सम्बन्ध आफ्नो जुन अफिस हो त्यसको मेन मान्छेको नामै थाहा छैन साउजीको नामै थाहा छैन भन्ने कुराहरू गरिराख्नु भएको छ ताकि शुल्क चाहिँ नि शुल्क हुनुपर्छ भनिराखेका छौँ होइन र यो पार्किङ चाहिँ नि शुल्क हुनुपर्छ पनि भनिराखिएको छ तर यो पार्किङको समयमा चाहिँ शुल्क यहाँ ज जसले पार्किङ गर्नुहुन्छ उहाँले तिरिराख्नु भएको छ नमस्ते बोलाउ न होइन तपाईँले यो काम गरिराख्नु भएको छ तपाईँले बोल्नु पऱ्यो नि होइन र होइन बोल्नुहोस् न तपाईँ कहाँबाट आउनुभयो तपाईँले कसरी शुल्क उठाउने गर्नुहुन्छ नमस्ते तपाईँ सानो कुरा गरौँ न है किन भागिराख्नु भएको छ तपाईँले यो जुन बिल तिर्नु भएको छ नि पार्किङको तपाईँले चाहिँ 25 रुपियाँ रहेछ यहाँ पनि है यो चाहिँ 1 घन्टाको लागि होइन यो पार्किङ चाहिँ नि शुल्क हुनुपर्छ भनेर पहिल्यैदेखि कुरा भइरहेको छ तपाईँले पार्किङको शुल्क तिरिरहनु भएको छ जो व्यक्तिहरूले तपाईँको पार्किङको शुल्क उठाइराख्नु भएको छ उहाँहरूसँग सोध्न खोज्दाखेरि उहाँहरू भाग्नुहुन्छ भनेपछि यो कुरा त अलिकति नियम विपरीत गएको पाइयो नि त होइन तपाईँ यो विषयमा के भन्नुहुन्छ अब हामीले त जहिले पनि यहाँ पार्किङ गर्दा तिर्ने हो अब प्रायः जस्तो ठाउँमा चाहिँ छैन कहीँ कहीँ चाहिँ अब उनीहरू बसेर लिएर हुन्छ त्यो हामीलाई थाहा छैन अब आधिकारिक हो कि कसले लिएको त्यो चाहिँ हामीलाई जानकारी छैन हामीले यो विषयमा सोध्नको लागि जो चाहिँ यहाँ पहेँलो ज्याकेट लाएर बस्नुहुन्छ नि उहाँहरूलाई हामीले सोद्धाखेरि चाहिँ धेरै जसो भागिरहनु भएको छ यो पैसा कहाँ जान्छ भन्दाखेरि मैले साउजीलाई तिर्छु साउजीको नाम थाहा छैन अफिसको नाम थाहा छैन भन्ने जस्तो कुरा गरिरहनु भएको छ अनि जुन यो महानगरपालिकाले चाहिँ यदि पार्किङ जहाँ पाइ त्यहाँ नगर्ने गरे पनि नि शुल्क हुनुपर्छ भनेर भनिरहेको अवस्थामा चाहिँ यो जो जो टिमहरू मिलेर यो पैसा उठाइराख्नु भएको छ निलो के अरे पहेँलो ज्याकेट लाएर उठाइराख्नु भएको छ त्यो पैसा कहाँ गइरहेको छ तपाईँलाई थाहा छैन होइन यो तपाईँले तिर्नुभएको यो जुन शुल्क छ यो पनि कहाँ गइरहेको छ थाहा छैन यो नि शुल्कमा तपाईँले शुल्क तिरिरहनु भएको छ यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ अब खै अब यहाँ त अब हामीले के भन्ने अब यो हेर्नै पर्ने निकायले हेर्नुपर्ने हो नि हामीलाई त अब यो रसिद थमाएको हुन्छ अनि यो पैसा त तिर्नु पऱ्यो अब उहाँहरूले बाइक सार्ने यताउति कामहरू गाडीहरू मिलाउने गर्नुहुन्छ अनि हामीलाई चाहिँ पहिल्यै पार्किङ गर्नुभन्दा अगाडि नै यो स्लिप दिया हुन्छ अनि त्यसपछि हामीले त अब तिर्न बाध्य भइयो नि तपाईँको जुन यहाँ मान्छे बसेपछि तिर्न पऱ्यो नि अब यो तिर्न नपर्ने हो भने त अब सम्बन्धित निकायले होइन हटाउन सक्नु पऱ्यो नि उहाँहरूलाई चाहिँ बस्न दिनु भएन तपाईँले यो जुन हेलमेट छोड्नु भएको छ नि सर यो हेलमेट चाहिँ तपाईँ अब 1 घन्टापछि फर्किँदाखेरि नहराउला भन्न सकिँदैन नि अब त्यसको चाहिँ अब आफ्नै रिस्कमा चाहिँ छोड्ने भने हो त्यो अब हरायो भने हरायो हामीले नयाँ किन्नुपर्छ जो व्यक्तिहरूले चाहिँ हामीले अगाडिको पार्किङमा सोद्धाखेरि चाहिँ उहाँहरूले हेलमेट हातैबाट बोकेर हिँड्नु भएको थियो किनभने चाहिँ पार्किङमा राखे पनि धेरैचोटि हेलमेट हराएको कुरा पनि गर्नुभएको थियो तपाईँले यो पैसा तिर्नुहुन्छ नि शुल्क तिर्नुपर्नेमा शुल्क तिर्नु भएको छ त्यो पनि हेलमेटको सुरक्षा 3-4 चोटि हराइसक्यो हो अब त्यो बोकेर हिँड्नेलाई असुविधा हुन्छ नि त त्यो अब कहाँ बोकेर हिँड्ने अब कसैलाई चाहियो भने लगोस् भनेरै छोड्यो तपाईँले यहाँ पार्किङको शुल्क लिइरहनु भएको छ है 25 रुपियाँ लिइरहनु भएको हजुर तपाईँले यो शुल्क लिइसकेपछि कसलाई दिनुहुन्छ पैसा कम्पनीलाई कम्पनीको नाम के होला तपाईँ मलाई थाहा भएन म नयाँ हो तपाईँ कति भयो नयाँ प्रायः सबैजनाले नयाँ हो भन्दै हुनुहुन्छ त हामीलाई झुट बोल्दै हुनुहुन्छ या तपाईँहरू नयाँ नै हुनुहुन्छ नयाँ नयाँ लागिसक्यो पहिलाको हिसाबहरू सबै निस्किएको तपाईँको कम्पनीको ओनरको नाम के हो मेरो मुख्य हाकिम नयाँ हो थाहा छैन कि हामीलाई तपाईँलाई हाकिमको नामै थाहा छैन थाहा छैन त्यस्तो पनि हुन्छ त खोइ अब थाहा छैन तपाईँलाई तलब कसले दिन्छ म भर्खर त आएको तलबको बारे पनि थाहा छैन मलाई तपाईँको तलब चाहिँ कति छ खोइ थाहा छैन त्यो पनि केही थाहा छैन भर्खर आएको हो क्या नयाँ म त्यस्तो केही पनि थाहा छैन झुट त बोलिरहनु भएको छ नि होइन किन झुट बोल्नु नि मैले तपाईँ नयाँ हुनुहुन्छ तपाईँलाई तलब पनि थाहा छैन थाहा होइन भर्खर त आएको 3-4 दिन त ट्रायल पिरियडै भनेको छ तपाईँलाई तलब नै दिनु भएन कसैले भने चाहिँ के तपाईँ खुसी हुनुहुन्छ सोचौँला त्यो बेलामा के भन्नु त अब त्योभन्दा तलब नै थाहा छैन थाहा छैन झुट बोल्दै हुनुहुन्छ नि होइन किन झुट बोल्नु झुट बोल्दै के छ हामीले पार्किङको शुल्क लिने व्यक्तिलाई सोद्धाखेरि चाहिँ उहाँहरू भागिरहनु भएको छ तपाईँले कसलाई बुझाउनुहुन्छ पैसाभन्दा भागिराख्नु भएको छ यो शुल्क नतिर्नु पर्ने ठाउँमा तपाईँले शुल्क तिरिरहनु भएको छ यो सुन्दा कस्तो लाग्छ त्यो नराम्रो लाग्यो लिनु हुँदैन नि शुल्क फ्री भन्ने ठाउँमा त होइन फ्री हो नि त तपाईँले शुल्क तिरिरहनु भएको छ दुई मिनट राखे पनि यहाँ 15 लिइदिन्छ 1 मिनट राख्ने 15 लिइदिन्छ त्यो त भएन नि
अनि तपाईहरुको यो जुन हेलमेट पनि हराउने चान्सेस धेरै छ हैन यो स्कुटर पनि स्केच हुने चान्सेस धेरै छ र पनि तपाईहरुले शुल्क तिर्नु भएको छ हजुर के गर्नु त अब लिनुहुन्छ उहाँले हामी दिनै पर्यो नि निशुल्क छ भने थापाउ दिन शुल्क तिर्नु हुन्छ के गर्नु त उहाँ लिइहाल्छ नभए राख्न दिदैन के गर्नु त तपाई जस्तै अरु व्यक्तिले शुल्क लिइराख्नु भएको छ भनेर तपाईले थाहा पाएरै शुल्क आफैले पनि तिर्नु भयो हजुर अलि लिइराख्नु छ सबैले दिइराछ आफ्नो दिन नभए अन्त राखेर फेरि नलपाइकै बाइक लगिदिन्छ हामी देखेको छ पखर पखर त्यहाँ त्यहाँ इन्द्र चोकमा टेपटिपरमा बाइक कोचिरहेको छ अनि के गर्नु त कहाँ कहाँको आएर कहाँ कहाँको आएर हामीलाई यस्तो भनेर उस्तो भनेर हामी अब कहाँ कहाँको त्यस्तो भन्न मिल्दैन नि त होइन अब मान्छे त हो तर यो निशुल्क हुनुपर्ने हो क्या उनीहरूले उठाएर चाहिँ एउटा ग्रुप छ अनि डनहरू आउँछ एक त डन उसको उसलाई भन्छ उसलाई भन्छ हामीलाई त कस्तो डन दिदी कस्तो डर हुन्छ नि उनीहरूको नाइके हुन्छ नि ऊ आउँछ बोलाउँछ क्या फेरि फोन गरेर गाह्रो त धेरै गाह्रो भएको छ नि तपाईँको हेर्नु न बाइक यता रोक्छ होइन मान्छे टक्क झर्छ उतापट्टि जान्छ होइन अब हाम्रो त अब कोही पनि आउँदै आउँदैन क्या अनि यता आउने ठाउँ बाटो हिजो एउटा त्यो बाटो राख्नु लाग्यो यत्रो बाटो होइन त्यो पनि झिकेर फ्यालिदिइराख्यो भने अनि त्यसरी फ्याल्नु मिल्दैन हाम्रो आउने बाटै छैन भनेको त तपाईँहरू कहाँ कहाँको मान्छे अरे यस्तो भन्नु मिल्छ हामी यहाँ कहिले के अरे भनेर कस्तो कराएको थियो कि अनि त्यस्तै यहाँ पार्किङ हुँदाखेरि चाहिँ त्यो मान्छेहरू जो आउनुहुन्छ नि उहाँहरूले गर्दाखेरि तपाईँको व्यापार पनि बढेर होला नि त पार्किङ हुन्छ मान्छे यहीँ झरेर आउँछ त्यही त पार्किङ भनेको मैले पार्किङ त मैले खास भने दुईतिरै गर्नुपर्ने गरेपछि हो कि होइन एकछिन अब पसलहरूको बाइक राख्छ पसलहरूको बाइक हाम्रो एउटा बाइक पनि राखेको एउटा एकछिन राख्यो भने हाम्रो बाइकै त्यो उठाएरै लान्छ कि उनीहरू अनि तपाईँहरूले सिधै हाल्नुपर्छ कि हामीले एकछिन सामान झार्नलाई पनि त्यस्तो हो कि अनि तपाईँहरूले यहाँ पार्किङ गर्नु भयो भने अब तपाईँ त यहाँ पसलमा आउनुहुन्छ अनि स्कुटर बाइकमा त आउनुहुन्छ होला तपाईँकै बाइक स्कुटर पार्किङ गर्दाखेरि पनि पैसा लिन्छ लिन्छ एकछिन नै राख्दैन हाम्रो ऊ त्यहाँ ताम्राकार हाउसमा राख्छु एक महिनाको एकैचोटि पैसा तिर्छ कि हजार रुपियाँ तिर्छ ताम्राकार हाउस तै पनि ताम्राकार हाउसमा तपाईँको कहिले हुन्छ कहिले हुँदैन कहिले पार्किङकै पैसा तिरेर राख्नुहुन्छ पार्किङको पैसै तिरेर राखेको हुन्छ कि महिनाको हजार रुपियाँ महिनाको हजार रुपियाँ अन्त यता ला यता राख्यो भने घन्टाको 25 रुपियाँको डल अब हामी त 8 बजीसम्म बस्नुपर्ने हुन्छ नि त 8 बजीसम्म पनि धेरै लाग्छ भने बरु हामी पार्किङमै लगेर राख्छौँ कि अब त्यहाँ अरू स्क्याच हुन्छ के हुन्छ के हुन्छ अब त्यही हाम्रो पनि एकछिन पनि राख्नु दिँदैन कि यहाँ एकदम समस्या त समस्यै छ क्या पहिला त यहाँ पार्किङ थिएन नि होइन त्यही त पहिला थिएन एकचोटि पहिला थियो होइन पछि थिएन फेरि अहिले खै अब स्मार्ट पार्किङ त्यस्तो भनेर गरेँ अहिले फेरि त्यही पारा हो त्यो भन्ने र गर्नेमा त धेरै फरक हुँदो रहेछ क्या के नि गर्छु भन्छ तर गर्नै सक्दैन क्या तपाईँहरूलाई अलिक गाह्रै भइरहेछ गाह्रो त धेरै गाह्रो भइरहेको छ कहीँ कम्प्लेन गरेको छैन अब गऱ्यो भने तपाईँहरू नगरपालिकाको मान्छेहरू सबै मिलेरै अब उहाँहरूको हुन्छ नि टिमहरू हुन्छ नि त तिनीहरू मिलेरै गरेको भन्छ अनि त्यही भएर तपाईँहरूले कम्प्लेन गर्नु भएको छ गर्ने ठाउँ नै छैन अब सबैजना महानगरपालिका उनीहरूसँग आबद्ध छ नि त अनि त्यही भएर अनि हामीले भन्ने बाटै छैन अब म मात्र भनेर नि हुँदैन अब सबैजनाले त्यही कुरा हुन्छ के भन्ने हामी सबैजना चुप लागिरहनु भएको छ त्यही भएर तपाईँहरू पनि चुप लागिरहनु भएको छ अब गर्ने उपाय छैन के गर्ने त तपाईँको व्यापार व्यवसायमा चाहिँ अहिले के कस्तो प्रभाव पारिरहेछ खासै त्यस्तो त मतलब हुँदैन हामीलाई चाहिँ होइन पार्किङले अब कति फाइदा पनि छ अब कस्टमर आउनुसँग पनि हुन्छ नि त सिधै पार्क गऱ्यो सिधै पसल छिर्यो त्यो पनि सजिलो छ अर्को भने चाहिँ फेरि कतिलाई अब यहाँ महँगो भन्ने हुन्छ एकछिन राखेकै 20-25 रुपियाँ कति लिइदिन्छ यहाँ होइन मन लाग्दैछ यहाँ कस्तो अब कसले गर्छ थाहा छैन हामीलाई चाहिँ होइन कसले पैसा उठाउँछ यो केही थाहा छैन हामीलाई चाहिँ खास भन्ने हो भने चाहिँ मलाई चाहिँ केही थाहा छैन है एकछिन राखेको 20-25 रुपियाँ राख्यो भएर कोहीले चाहिँ महँगो भन्छ कोही अब त्यही त हो नि तपाईँहरूले यहाँ चाहिँ स्कुटर बाइक ल्याउनु भयो भने तपाईँहरूले पैसा तिरेर राख्नुहुन्छ दिनुपर्छ दिनभरिको पैसा तिर्नुहुन्छ दिनै पर्छ नि होइन हाम्रो मन्थली हुन्छ नि त मन्थली कति तिर्नुहुन्छ मन्थली हेरेर 1500 मन्थली 1500 तिर्नुहुन्छ तर यो त निशुल्क हुनुपर्ने भनेर तपाईँ सुन्नु भएको छ कि छैन पार्किङ चाहिँ निशुल्क भनेर त्यो चाहिँ घरबेटीलाई एउटा घरको एउटा अरे भन्ने सुनेको छु है एउटा घरकोलाई एउटा बाइक अथवा दुइटा बाइक घरबेटीहरूलाई त्यो चाहिँ उहाँहरू जो शुल्क उठाउनु भएको छ उहाँहरूले भन्नुभयो सायद त्यही भनिरह अहिलेसम्म चाहिँ त्यस्तो थाहा छैन हामीलाई इन्टरनल कुरा चाहिँ होइन त्यही त्यति नै त्यही सुने हामीले चाहिँ अब त्यस्तै गरिरहेको छ अहिले यहाँ चाहिँ पार्किङ गर्नुभएको व्यक्तिहरू चाहिँ यहाँ झर्नुहुन्छ धेरै पार्किङ छ अनि तपाईँहरूको व्यापार त अलिकति राम्रै भइरह होला किनभने मान्छेहरू त धेरै आउनुहुन्छ नि त यहाँ पार्किङ गर्नको लागि पनि आउनुहुन्छ पार्किङ भन्नाले यो सबै पार्किङ यो मोबाइल लाइनको लागि मात्र होइन नि त
यतातिर पछाडि त्यो फ्री पार्किङ थियो, अब त्यहाँ अहिले भवन बन्दैछ होइन, त्यहाँको पार्किङ नै आउँछ यहाँ खाली ठाउँ नभएपछि उता. तपाईँहरूलाई चाहिँ कतिको व्यापार व्यवसाय बढिरहेको फिल हुन्छ यो पार्किङ देख्दाखेरि चाहिँ? खोइ अब हाम्रो त घटेको छ जस्तो लागिरहेको छ होइन, घटेको फिल हुन्छ, घटेको जस्तो चाहिँ छ अहिले. तपाईँको यो पसललाई चाहिँ कतिको प्रभाव पारिरहेको छ? यस्तो हुन्छ, यो चाहिँ अब मेन चाहिँ भनेको न्यू रोडमा अलिकति पार्किङको समस्या चाहिँ छ. अब यो आजदेखि होइन, पहिल्यैदेखिको हो पार्किङको समस्या. कस्टमर मेन कुरा चाहिँ, कस्टमरले पार्किङ गर्न नपाउँदाखेरि सेल्स एकदम कम हुन्छ क्या. अब यहाँ स्टाफहरूले कहाँ राख्ने, कस्टमरले कहाँ राख्ने भन्ने कुराहरू हो होइन. त्यही भएर अब अन्डरग्राउन्डमा पनि तपाईँको अब प्रायः जसो कस्टमरले अलिकति कम मात्रै पाउँछन्, प्रायः जसो स्टाफले नै भरिने गर्छ. त्यही भएर अलिकति पार्किङको चाहिँ समस्यै छ कि. पार्किङको समस्या छ त्यो त आफ्नो ठाउँमा छ होइन, तर यो त नि शुल्क हुनुपर्ने भनेर नगरपालिकाले भनिरहेको छ, बालेन चाहले भनिरहनु भएको छ, तर पनि यहाँ शुल्क उठाइराखिएको छ होइन, एक घन्टाको 25 रुपियाँ उठाइराखिएको छ. तपाईँ के भन्नुहुन्छ यो विषयमा? त्यो चाहिँ अब हामीलाई त्यो विरुद्ध आइडिया भयो होइन होइन. अब त्यो चाहिँ अब पार्किङको विषयमा चाहिँ अब त पार्किङहरू टन्ने हुनुहुन्छ होइन, एकचोटि उहाँहरूसँग पनि बुझ्दाखेरि राम्रो होला. उहाँहरूसँग बुझ्दाखेरि उहाँहरू भागिरहनु भएको छ, कति उत्तर दि होइन होइन, उहाँहरूले उत्तर दिइराख्नु भएको छैन. तपाईँ होइन, तपाईँको जुन यो पसल छ नि, यो पसलसम्म तपाईँ आउनको लागि चाहिँ तपाईँले जुन व्हीकलमा आउनुहुन्छ, तपाईँ केमा आउनुहुन्छ पसलसम्म आउनलाई? हामी त्यही हो, बाइकमै आउँछौँ. अनि यो बाइक पार्किङ गरेको पैसा तपाईँले पनि एभ्री डे तिरिरहनु भएको छ? यस्तो अब हामी हाम्रो चाहिँ अब तपाईँको अन्डरग्राउन्डमा त्यहाँनिर चाहिँ अब मन्थली हुन्छ त्यो अब कम्प्लेक्ससँग, त्यो हाम्रो चाहिँ त्यहीँभित्र राख्छौँ, अब कहिले उता पछाडि राख्छौँ, कता कता सहज हुन्छ त्यति त्यति राखिन्छ. तपाईँले शुल्क नतिर्नुपर्ने गरेर राख्नु भएको छ? शुल्क तिर्नुपर्छ, त्यहाँ पनि शुल्क तिर्नुपर्छ, जहाँ उता पछाडिपट्टि जहाँ सुकै हजुरले जतासुकै गरेर बुझ्नु, शुल्क तिर्नुपर्छ. कति लिइरहनु भएको छ? मन्थली त्यही हो अब 1,500-2,000 त्यस्तै हो. र यो विषयमा फेरि पनि जाउँ होइन, जुन चाहिँ अब नि शुल्क हुनुपर्नेमा पनि मान्छेले शुल्क तिरिरहेको छ भनेपछि तपाईँलाई चाहिँ अलिकति खिन्न अनुभव हुँदैन, त्यो महसुस हुँदैन? यस्तो छ, अब हाम्रो यहाँ मेन कुरा त अब न्यू रोडमा अलिकति पार्किङ आज मात्रै होइन, यो जमानादेखि 10 वर्षदेखि नै अलिकति प्रब्लमै भइरहेको छ. किनकि यहाँ एकचोटि अब महानगरले त खोइ गर्छु त भने गरेको पनि हो, तर यो विषयमा अलिकति मलाई पनि ज्ञान चाहिँ भएन. हजुर, तपाईँले चाहिँ यहाँ पार्किङको शुल्क उठाइरहनु भएको छ है? हजुर. कति उठाइरहनु भएको छ? मैले नि भर्खर काम गर्न धेरै भएको छैन. कति भयो? 2-4 दिन भयो. सबैजना यहाँ 2-4 दिन भयो, 2-4 दिन भयो मात्रै भनिरहनु भएको छ होइन. तपाईँहरूले कति पाउनुहुन्छ स्यालेरी? तपाईँको तलब कति छ? स्यालेरी महिनाको 18,000. 18,000 छ. तपाईँले यो पार्किङबाट चाहिँ 18,000 रुपियाँ महिनामा लिनुहुन्छ है. तपाईँको यो कम्पनीको नाम चाहिँ के हो यो जुन उठाइरहनु भएको छ नि? मलाई पनि थाहा भएन. तपाईँलाई कम्पनीको नाम थाहा छैन? 3 दिन भएको, भर्खर काम गरेँ, हेल्पर जस्तै हो काम गरेँ. अनि तपाईँको साउजीको नाम चाहिँ के हो त्यो पनि थाहा छैन? तपाईँले यहाँ के पार्किङ गर्नुभयो? यो स्कुटर. स्कुटर है. अनि तपाईँले पार्किङ गरेको शुल्क पनि तिर्नुभयो? अनि जसलाई मैले सोधेको छु नि, जसले शुल्क लिँदै हुनुहुन्छ यो पार्किङको, उहाँले के भन्दै हुनुहुन्छ? म जम्मा 2-3 दिन भयो आएको, मलाई साउजीको नामै थाहा छैन, कम्पनीको नामै थाहा छैन. यो भन्नुको मतलब कि यहाँ चाहिँ निःशुल्क हुनुपर्छ भन्ने कुराहरू पहिल्यैबाट उठिराखेको छ, तर उहाँहरू कसले शुल्क तिरिरहनु भएको छ, कसलाई दिइरहनु भएको छ भन्ने कुरा चाहिँ अनमल छ क्या. यो कुरा चाहिँ त्यो निःशुल्क हुनुपर्ने कुरामा पनि तपाईँले शुल्क तिरिरहनु भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? यो विषयमा त के छ भने, यहाँ अब पार्किङमा जति स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ नियुक्ति गर्नुभन्दा अगाडि एडभर्टाइज गरेर उहाँहरूलाई चाहिँ इन्टरभ्यू लिएर आफ्नो चाहिँ कम्पनीको नाम दिएर यसरी चाहिँ एउटा पारदर्शी किसिमले चाहिँ उहाँहरूलाई पनि राख्ने र उहाँहरूले पनि कसलाई हामीले यो शुल्क कति तिरेर चाहिँ दिने हो र हामीले कति तलब लिने त्यो कुरा क्लियर हुनुपर्छ. यहाँ जम्मै ठगी जस्तो भइरहेछ मेरो विचारमा. तर तपाईँले शुल्क तिरिरहनु भएको छ? मैले त अब शुल्क तिरेको छु, उपाय छैन, के गर्ने, सबैले तिरिरहेछ. बालिन शाहले भनेअनुसार पनि सकेसम्म पार्किङ यसरी नगर्ने, गरे पनि शुल्क नलिने भनेर भनिएको छ क्या. तर पनि यहाँ कसले उठाइरहनु भएको छ, साउजीको हो, उहाँहरूले यो ड्रेस के हिसाबले लगाइरहनु भएको छ त्यो थाहा छैन. हामीले कति धेरै प्रश्न गऱ्यौँ उहाँहरूलाई, उहाँहरू भागिरहनु भएको छ, उहाँहरू बताउनै चाहनुहुँदैन. र म्याक्सिमम् धेरैजनाले के भनिरहनु भएको छ, आएको 2-3 दिन मात्र भयो, म साथीको थ्रु आएको, मलाई थाहा छैन साथीको नाम पनि, त्यो समेत भनिरहनु भएको छ. हो, उहाँ वास्तवमा के छ भन्दाखेरि, बालेन शाहले जुन किसिमको उहाँको एउटा सोच छ त्यो कुरा एकदम पोजिटिभ छ. र यो सबैले, सबै हामी हजुर, हामी सबै जनताले, र प्लस यो चाहिँ अब ठेक्कापट्टा कसले गरेछ,
उहाँहरूले पनि बालनशालालाई सहयोग गर्नुपर्छ र यसरी बजारमा चाहिँ पार्किङ गरेर यो खुलेआम पार्किङ गरेर यति ठुलो रोड छ हजुरको यहाँ जनतालाई हिँड्न पनि मुस्किल भइरहेछ त्यस कारण चाहिँ म त के भन्छु भनेपछि यो पार्किङलाई अरू कुनै ठाउँमा एउटा सर्टेन टाउँमा राखेर 5-10 मिनट हामीलाई हिँड्न सक्छौँ हामी बाइक चाहिँ यहाँ राखेर 5-10 मिनट चाहिँ हामी हिँडेर चाहिँ मार्केटिङ गरेर जान सक्छौँ त्यस कारण चाहिँ यो एकदम यो सहरको चाहिँ सो नै गयो जस्तो लाग्छ यसलाई छिटोभन्दा छिटो यो सरकारले राम्रोसित कार्यान्वयन गरोस् र यदि यसरी चाहिँ ठगी हिसाबले गरिएको छ भने उहाँहरूलाई कारवाही पनि हुन जरुरी छ जस्तो मलाई लाग्छ हजुर तपाईँले चाहिँ यहाँ पार्किङको पैसा उठाइराख्नु भएको छ म यहाँ सेक्युरिटी हो सेक्युरिटी कहाँको म सेक्युरिटी पालो दिइरहेको हो क्या कहाँको सेक्युरिटी म यहीँ रोडकै हो पार्किङकै हजुर पार्किङकै नमस्ते नमस्ते हजुर तपाईँको नाम मेरो नाम सुजन श्रेष्ठ हजुर यहाँ चाहिँ बाइक पार्किङबाट भर्खरै पार्किङमा भर्खरै राख्नुभयो होइन हजुर कहाँ जाँदै हुनुहुन्छ तपाईँ अहिले म अहिले यहाँ सपिङ लागि आएको हजुर यहाँ चाहिँ केही सामान किनमेल गर्नको लागि यहाँ पार्किङमा राख्नुभएको छ तपाईँले यो पार्किङमा राख्नुभएको कति शुल्क तिर्नु भयो देखाउनुहोस् त एकचोटि यहाँ चाहिँ शुल्क लिएको छैन पर आवरको 25 रहेछ तपाईँले एक घन्टामा त राख्न पाउनुहुने भयो हजुर हजुर एक घन्टा क्रस भयो भने चाहिँ डबल तिर्नु पऱ्यो हजुर त्यसको फेरि अर्को चार्ज थपिनु भयो 25 भनेपछि एक घन्टा कति भन्नुभयो 25 रुपिस भनेपछि तपाईँ अब सपिङ गरेर भ्याइसकेपछि चाहिँ एक घन्टामा यहाँ फर्किसक्नुपर्ने हुन्छ हजुर हजुर म्याम अनि टाइम लाग्यो इफ एक घन्टा क्रस भयो भने चाहिँ तपाईँले प्लस 25-50 रुपिस डबल तिर्नु पर्यो हजुर हजुर यस म्याम तपाईँ फर्स्ट टाइम हो यहाँ पार्किङमा राख्नु भएको होइन म अघि पछि नै राखिरहेको अनि आजको चाहिँ फर्स्ट टाइम हो नि अनि हेलमेट जुन तपाईँले हातमा लिनुभएको छ यो चाहिँ हेलमेट लिएरै जानुहुन्छ यहाँनिर राख्यो भने चोरी हुने अनि सारिदिने त्यस्तो हुन्छ अब नयाँ हेलमेट देख्यो भने पुरानो हेलमेट सारिदिन्छ अलिकति पैसा तिरिसकेपछि अलिकति सुरक्षाको चाहिँ छैन क्या भन्नु भन्दा पैसा तिरिसके पछाडि आफ्नो सामानको चाहिँ अलिकति सुरक्षा चाहिँ छैन त्यही भएर हेलमेट बोकेर हिँड्नु भन्ने भइरहेछ अह अनि तपाईँले यहाँ चाहिँ ह्यान्डल लक नगरिकन ह्यान्डल लक नगर्नुहुन्छ प्रायः चाहिँ अब ह्यान्डल लकै गरिरहेछ क्या अहिले मैले पनि सायद ह्यान्डल लकै रहेछ अनि त्यो अलिकति यताउता सारिदिने हुन्छ त्यही भएर ह्यान्डल लक भयो भने आफूले जहाँ राखेको छ खोज्न पनि सजिलो भयो आफू आउँदाखेरि त्यो कारणले गर्दा ह्यान्डल लक गरेकै रहेछ मैले अहिले भनेपछि अब हेलमेट लिएरै जानुहुन्छ तपाईँ भनेपछि हेलमेट हराउने चान्सेस त भएन तर कहिलेकाहीँ यसरी पार्किङमा तपाईँले स्कुटर राख्दाखेरि चाहिँ स्केच हुने अनि त्यस पछाडि कोतारिने त्यस्तो सम्भावनाहरू चाहिँ कतिको छ अनि तपाईँको त्यस्तो भएको छ कि छैन पहिला त्यस्तो धेरै नै छ अब कस्तो हुन्छ भने यहाँनिर अब त्यो अलिकति यहाँनिरको कर्मचारी भनौँ अथवा शुल्क उठाउनेहरू उहाँहरूले पनि अलिकति केयरलेस गरेको भनौँ अथवा त्यो कतिपय मान्छेहरू चाहिँ आफै झिकिरहेको हुन्छ बाइक जुन आफूले राखेको ठाउँ छ त्यहाँबाट आफूले झिकिरहेको हुन्छ त्यो कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ अलिकति हेरिदिँदैन अलिकति जस्तो स्पेस नदिकन एकदम कोचाएर राखिरहेको हुन्छ त्यो कारण पनि धेरै छ अब स्क्याचहरू चाहिँ तपाईँले यो शुल्क तिर्नु भएको छ होइन यो शुल्क तिरेअनुसार तपाईँले हेलमेट पनि आफै नै लिएर जानु परेको छ अनि हामी तपाईँको स्कुटरमा पनि कोरकार हुने सम्भावना पनि त्यतिकै छ यो विषयलाई के भन्नु अब यसको लागि त के भन्ने अब पैसा उठाइसके पछाडि त्यो एउटा आफ्नै साधनको सुरक्षा हो भनेर हिसाबले हामीले नि पैसा दिने हो तर त्यो छैन अलिकति राम्रो गरिदिए हुन्थ्यो अब यो अलिकति व्यापारिक केन्द्र हिसाबले पनि धेरै नै भिडभाड हुने ठाउँ हो होइन अनि यो कुराहरूमा चाहिँ अलिकति केयर गरेर हामीलाई अलिकति पैसा तिरे अनुसारको हामीले एउटा सेवा सुविधा पाइन्थ्यो भन्ने हो अब त्यस्तै छ यो तपाईँले तिर्नुभएको शुल्क चाहिँ कहाँ जान्छ होला जस्तो लाग्छ तपाईँलाई खै त्यो त सबै कुरा हामीलाई पनि थाहा भएन अब यहाँ सिर्फ अब पार्किङ गरेको चार्ज लिन्छ सायद अब यिनीहरूको केही होला क्लब होलो होला अथवा कुनै नगरपालिका होला के होला त्यो चाहिँ थाहा भएन म्याम अब हस् धन्यवाद हस् थ्याङ्क यू